सभ्य समाज भव्य राष्ट्र निर्माण योजना अन्तर्गत परिवर्तनका लागि नगरी नहुने विषयहरूमाथिको छलफल हो कार्यक्रम नगरी हुन्न। दर्शकबिन, यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रस्तुता सुजाता आर्याल कार्यक्रम नगरी हुन्नको अर्को अङ्कमा। सधैँ जस्तो फेरि पनि आज हामी एक अतिथिका साथ उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ वातावरण तथा संरक्षणविद राजेन्द्र खनालज्यू। आउनुहोस् राजेन्द्रजीलाई कार्यक्रममा स्वागत गरौँ। राजेन्द्रजी, यहाँलाई कार्यक्रममा धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद। अब कुराकानी सुरु गर्दाखेरि राजेन्द्रजी, यहाँको चाहिँ वातावरणसँगको सम्बन्ध हैन, वातावरण संरक्षणविद हुनसम्मको यो समय छ नि, हो त्यसमा चाहिँ आफ्नो कालखण्डलाई, आफ्नो एउटा कर्मलाई चाहिँ बयान गरिदिनु होला। कसरी यहाँ चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो? धन्यवाद सुजाताजी। यो कस्तो भने जे जति यो ग्रह अथवा पृथ्वीमा भइरहेको छ यो चाहिँ वातावरणसँग नै सम्बन्ध राख्दछ। त्यो भएर मैले जब सरकारी सेवामा काम गरेँ, म त्यतिखेर एउटा कृषि चाहिँ पेसासँग सम्बन्धित भएर काम गरेँ। त्यो पछि मैले सरकारी पेसा छोडिसकेपछि चाहिँ विभिन्न अन्तर्राष्ट्रिय चाहिँ यो सङ्घ संस्थाहरूसँग आबद्ध भएँ। त्योसँग आबद्ध हुँदाखेरि चाहिँ मेरो फोकस चाहिँ वातावरण र संरक्षण गर्ने भन्ने, त्यसरी चाहिँ बढी कामहरू चाहिँ वातावरणसँग सम्बन्धित कामहरू गर्ने, संरक्षणहरूसँग सम्बन्धित कामहरू गर्ने। अब यो भनौँ न, वनको संरक्षण, जलको संरक्षण, चुरे पहाड हिमालको संरक्षण, पानी, यी सबैको संरक्षण नगरिकन हुँदैन। जीव जन्तुको संरक्षण भनेर यो सबै संरक्षण गर्न चाहिँ वातावरण चाहिँ महत्त्वपूर्ण छ। र वातावरण र संरक्षण र हामी मानव लगायत सबै जीव जन्तुको सन्तुलन रूपमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ म बढी चाहिँ यसमा अब क्रियाशील भएँ। अब वातावरण भन्ने बित्तिकै अब प्रकृतिको कुरा त आइहाल्छ हैन। अब प्रकृति भनेको चाहिँ के होला? प्रकृतिको बुझाइ चाहिँ यहाँको बुझाइमा चाहिँ प्रकृतिको बयान गरिदिनुहोस् न। कति राम्रो प्रश्न। हेर्नुहोस्, प्रकृति छिन् र हामी छौँ। प्रकृतिलाई हामी चाहिएको होइन, हामीलाई प्रकृति चाहिएको हो। हामी भएनौँ भने प्रकृति झन् हराभरा हुन्छ। तर प्रकृति भएनन् भने हामी मात्रै त के, कुनै पनि जीव जन्तुहरू, वनस्पतिहरू, कुनै पनि प्राणी यो पृथ्वीमा रहन सक्दैन। त्यो भएर प्रकृतिको महत्त्व त्यति छ। कथन कथाजित केही भयो यो प्रकृतिमा भने, अब प्रलय भयो। प्रलय भयो भने हामी कहीँ अन्त बसाइसराई गर्न सक्छौँ? सक्दैनौँ। ग्रहहरू त छन्, 9वटा ग्रहहरू, तर हामी त्यहाँ बसाइसराई गर्न सक्दैनौँ। अमेरिकाले चन्द्रमामा चाहिँ मान्छे पुऱ्यायो, यो पुऱ्यायो, त्यहाँ पानी भेटियो रे भन्छ। यहाँ यत्रो अथाह चाहिँ स्रोत छ पानीको, जङ्गलको, जमिनको, भराभरा एकदम उर्वरा माटोको। यस्तो चिज छोडेर हामी अन्तत जान सक्दैनौँ। र हामीलाई त्यहाँ पुग्न, त्यो केही नभएको ठाउँमा पुग्नलाई जति चाहिँ महँगो छ त्यो पनि हामीले चाहिँ खप्न सक्दैनौँ। त्यो भएर प्रकृति भनेको यो 5 तत्त्व मिलेर बनेको जुन हुन्छ, आकाश छ, पृथ्वी छ, जल छ, अग्नि छ हैन। यी जति पनि 5 तत्त्व जमिनहरू, यी सबै चिजबाट चाहिँ बनेको, अग्निहरूबाट बनेको चिज नै प्रकृति हो। र प्रकृतिले हामी पनि जुन बनेका छौँ, यी 5 तत्त्वहरूलाई चाहिँ हामीले मिश्रण गरेर हाम्रो चाहिँ जीवन अगाडि बढ्छ। त्यो भएर प्रकृतिलाई माया गरौँ हामी सबैले भन्छु। अब प्रकृतिको कुरा आएपछि अब वन जङ्गल कृषिको कुराहरू त त्यसै पनि आउने नै भयो है। अब यहाँले चाहिँ नेपालमा अब कृषिको हैन सम्भावना चाहिँ के देख्नु भएको छ र अवस्था के छ पहिला, र त्यसपछि चाहिँ सम्भावना चाहिँ के छ कृषिको नेपालमा? कृषिको मात्रै कुरो गर्ने भयो भने त हामीले त वरदान पाएको भन्छौँ म। किनभने मैले संसारका करिब 48वटा देश घुमिसकेँ
र विभिन्न ठाउँमा घुम्दाखेरि अरूको मेहनत, अरूले गरेका कृषि हेरिकन हाम्रो माटो कस्तो छ अथवा हाम्रो जलवायु, म तपाईँलाई एउटा कुरो भनौँ, हाम्रो चाहिँ 60 मिटरदेखि 8,848, अहिले त 48.86 भनेर चाहिँ भर्खरै सगरमाथाको उचाइ पनि बढेको छ। त्यति उचाइमा कतिवटा हावापानी भनेको तपाईँको झन्डै संसारमा पाइने 13 किसिमका हावापानी मध्ये हामीसँग 11 किसिमका हावापानी चाहिँ यो हाम्रो चाहिँ भूगोलमा छ। हामीसँग कोस्टल भने समुद्री हावापानी छैन, मेरिन छैन र डेजर्ट केही हदमा छैन। तर अहिले कति ठाउँ त नेपालमा पनि यो मरुभूमि जस्तो करण चाहिँ भइरहेछ, भुछिएहरू भएर चुरेहरूबाट तल गएर। यो हावापानीमा र त्यो उचाइमा 60 मिटरदेखि माथिसम्म हिमालसम्म जस्तो सुकै किसिमका, चाहे तपाईँ अन्नबाली, धान गहुँ मकै कोदोहरू भयो, चाहे तपाईँको तरकारी बाली, चाहे तेलन बाली, चाहे दलहन बाली, जुनसुकै, चाहे फलफुलहरू, सबै किसिमका चाहिँ फलफुल, तरकारी, अन्नबालीहरू, दलहन बालीहरू, तेलन बालीहरू, यी सबै कुरो हुन्छ। त्यस्तो हावापानी छ। र यो कस्तो भने मान्छेले, म एउटा प्रसङ्ग जोड्छु, सतीले सरापेको देश भनेर भन्छन् नि। यो सतीले सरापेको देश किन भनेको होला भनेर म कहिलेकाहीँ अचम्म मान्छु कि जुन देशमा, जुन माटोमा तपाईँले आँप खाएर आँपको कोया फाल्दाखेरि पनि आफै उम्रिन्छ, लिची खाएर फ्यालेको पनि आफै उम्रिन्छ, जे खानुहोस् फ्याल्नुहोस् त्यो माटोमा आफै उम्रिन्छ। यस्तो देशलाई सतीले सरापेको देश भन्न मिल्छ? मिल्दैन। त्यो भएर कृषिको सम्भाव्यता अध्ययनहरू हामीले गर्दाखेरि यसको गर्न सक्ने अथाह सम्भावनाहरू छ, तर त्यो हिसाबले भइराखेको चाहिँ छैन। र अहिलेको तपाईँले हेर्नुभयो भने के छ त हाम्रो प्रगति कृषिमा भन्दा विभिन्न किसिमका योजनाहरू छन्, सरकारी योजनाहरू छन्, गैर सरकारी सङ्घ संस्थाहरूले पनि गरेका योजनाहरू पनि छन्, केही कामहरू गरेका छ। कृषिको चाहिँ आधुनिकीकरण भनेको छ, प्राङ्गरिक खेती भनेको छ होइन, अनेक कुराहरू गरेका छन् होइन। अनि पकेट एरियाहरू चाहिँ छुट्याएको छ, यो ठाउँमा सुन्तला जुनार, यो ठाउँमा तरकारीहरू गर्ने, यो ठाउँमा बिउ वृद्धिहरू गर्ने, यो ठाउँमा चाहिँ जौ कोदो फापरहरू चाहिँ लगाउने, यो सबै छ। तर त्यो जसरी पकेट एरिया छुट्याए अनुसार पनि हामीले चाहिँ काम गर्न चाहिँ सकेको छैनौँ। जुन बेला देशमा चाहिँ 2032-33 सालसम्मतिर चाहिँ धान चामल निर्यात कम्पनी थियो, धान चामल निर्यात कम्पनीबाट हामीले अरू देशमा चाहिँ भनौँ न सप्लाई गर्थ्यौँ, निर्यात गर्थ्यौँ। आज हामीले तपाईँले तथ्याङ्कहरू सधैँ पढिरहनुहुन्छ होला, कति खरबको चाहिँ हामीले चाहिँ आयात गर्नु परेको छ। यो विडम्बना भन्नुपर्छ। धान चामल निर्यात कम्पनी हुँदाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ यसका चाहिँ शाखा अफिसहरू थिए, सबै ठाउँमा चाहिँ यसले चाहिँ निर्यात चाहिँ गर्दथ्यो। तर आज त्यो अवस्था छैन। कृषिको चाहिँ कृषिमा चाहिँ धेरै नै गर्न बाँकी छ। अब अघि यहाँले भने जस्तो होइन, अब हामीसँग धेरै सम्भावना छ कृषिको। अब हाम्रो देश, अब हाम्रो माटो यति मुलायम छ कि अब हामीले खाएर फालेको कुराहरू पनि यसरी उब्जिन्छ। तर हामी आज किन यति धेरै विषादीमा होइन, किन यति धेरै फोकस भइरहेछौँ भनौँ न। अब हामी चाहिँ विषादी युज नगरिकन अर्ग्यानिक फार्मिङको कन्सेप्टलाई किन टोटल्ली अपनाउन सकिँदैन होइन, विषादीमै बढी फोकस भएको चाहिँ किन होला त आज? यसलाई म दुई किसिमले भन्छु। एउटा चाहिँ विषादीको सम्बन्ध, अर्को रासायनिक मलको सम्बन्ध जोडे तपाईँको प्रश्नमा। विषादी भनेको चाहिँ रोग किरा यस्तो लागेपछि हाल्नको लागि हो। रासायनिक मलहरू भनेको चाहिँ यो प्राङ्गारिक जुन उठाउनु भयो त्यसलाई रासायनिक मल चाहिँ अब नाइट्रोजन, फोस्फरस, पोटास लगायत 16वटा विभिन्न किसिमका इलिमेन्टहरू चाहिँ हुन्छन् होइन। त्यस्तो रासायनिक मल हो। र
हाम्रो देशमा रासायनिक मलको कुनै फ्याक्ट्री कारखानाहरू त्यस्तो छैन। न कि विषादीहरूको चाहिँ त्यस्तो, अथवा रासायनिक मल हालेर उब्जाउ केही वर्षलाई बढ्ला, तर अलिकति त्यसलाई लङ टर्म हेर्ने हो भने रासायनिक मलहरू नहालेर हाम्रै चाहिँ गाई बस्तुहरूबाट बनेका गोबरहरू यिनीहरू चाहिँ लगायत अरू विभिन्न किसिमका प्राङ्गारिक मलहरू हुन्छन्, बनाउन सकिन्छ र बनाइ पनि रहेका छन्। र त्यो प्राङ्गारिक मल हाल्यो भने माटोको उर्वरा शक्ति कहिले पनि ह्रास भएर जाँदैन। रासायनिक मलले 1 वर्ष 2 वर्ष 3 वर्ष तपाईँले फाइदा पाउनु होला, तर माटोको उर्वरा शक्ति ह्रास हुँदै जान्छ। त्यो भएर प्राङ्गारिक मलमा हामीले बढी चाहिँ हामीले ध्यान दिनुपर्छ। कृषकहरूले जो नेपालमा हामी कृषक जो हुन्छौँ, प्रत्येक कृषकको गाईबस्तु हुन्छ, भेडा बाख्राहरू हुन्छ, त्यसबाट आएका प्राङ्गारिकहरू मलाउने प्राङ्गारिक मल बनाउन सकिन्छ, हरियो मलहरू बनाउन सकिन्छ। अब यो गाईबस्तुको चाहिँ भनौँ न कम्पोस्ट मल, अरू प्राङ्गारिक अरू झारपातहरूबाट पनि बनाउने लगायत विभिन्न तरिकाहरू छन् र त्योलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ। अनि विषादीको कुरो जुन गर्नुभयो, विषादी भनेको त विष न हो होइन। यो विष हालेर काहीँ राम्रो हुन्छ? यो कस्तो हुन्छ भने यो जुन यो प्रकृतिमा चाहिँ बाली नालीभित्र पनि तपाईँको हाम्रा मित्र किरा अथवा मित्र जीव र शत्रु जीव दुवै किसिमका हुन्छन्। तपाईँले विषादी हाल्नुभयो भने त्यसले छानी शत्रु किरा भनेर हाम्रो चाहिँ विभिन्न वारमा लडाइँमा चाहिँ आर्मीहरूले शत्रु मारे जस्तो विषादीले शत्रु किरा मात्रै मार्ने होइन, त्यसले शत्रु मित्र दुवै किराहरू सखा पार्छ र यसले यो वातावरणमा सन्तुलनमा खलबल ल्याउँछ। त्यो भएर विषादी भनेको कुरो हाल्नै हुँदैन। तर विषादीका विकल्पहरू छन्। यसमा कसरी, अब धेरै किसिमका विकल्पहरू छन् होइन। यसमा अब बायोपेस्टिसाइडहरू, यो जैविक चाहिँ हामीले विषादी बनाउन सक्छौँ। त्यस्तै किसिमले कति बोट बिरुवाहरू छन् होइन, जति जो बोट बिरुवाहरूले चाहिँ भनौँ न ती हानिकारक किराहरूलाई चाहिँ मार्न सक्छन् अथवा त्यसले आक्रमण गर्न सक्दैन, त्यस्ता बोट बिरुवाहरू धेरै छ। अब अहिले सबै त्यसमा नजाउँ। उदाहरणको लागि एउटा म भन्छु, जस्तै तपाईँले अब कुनै चाहिँ तपाईँको करेसाबारी छ, करेसाबारीको वरिपरि डिलमा सयपत्री फुल देख्दा लगाउनु भयो भने देख्दा पनि राम्रो, सयपत्री पनि अझै त्यो रातो चाहिँ फुल भएको र डाँठहरू भएको छ भने त्यसले त्यो भित्र किरा लान दिँदैन। अथवा चाहिँ त्यसले भित्र चाहिँ जुन नेमाटोडहरू हुन्छ माटोभित्र, त्यस्तोलाई चाहिँ त्यसले चाहिँ खतम बनाउँछ। उदाहरण मात्रै। अनि लगाउँदाखेरि तपाईँले कस्तो भने गाउँघरमा त एकदम किसानहरूलाई सबै थाहा छ। हामी त पढेर पनि किसान जतिको बन्न कहिले पनि सक्दैनौँ, किनभने किसानहरू त बिहानदेखि बेलुकासम्म त्यही माटोमा भिजिया छ। कुन माटो राम्रो, कुन किरा ठिक हो, कुन किरा बेठिक हो, त्यहाँ त मित्र किराहरूले नै शत्रु किराहरू खाउन पनि सक्छन् होइन। अनि अब त्यो लगाउँदाखेरि तपाईँले अब लसुन पनि मिक्स गरेर लगाउनु भयो अथवा धनियाँ चाहिँ प्याज यस्ता चिज भने यसबाट आउने बास्नाहरूबाट पनि अरू किराहरू त्यहाँ आउन सक्दैनन् भने यस्ता तरिकाहरू चाहिँ प्रविधिहरू धेरै छन्। त्यतातिर चाहिँ हामीले जानुपर्छ। विषादी भनेको मैले कहिले पनि यो सिफारिस गर्दिनँ हाल्नलाई, तर कहिलेकाहीँ कस्तो हुन्छ भने विषादी हाल्नै पर्यो, पुरै चाहिँ अब त्यहाँ रोग लागेको छ अथवा कुनै किरा लागेको छ भने विषादीका पनि प्रकारहरू छन्। तपाईँले बजारमा जानुभयो भने विषादी चाहिँ एउटा रातो लेबल अति चाहिँ खतरनाक भनेर लगाएको हुन्छ, अर्को निलो हुन्छ, अर्को पहेँलो हुन्छ, अनि अर्को चाहिँ हरियो हुन्छ। तर यस हरियो भनेको चाहिँ त्यसले चाहिँ तपाईँलाई हानि कम पुर्याउँछ। किनभने विषादी हाल्नुहोस्, आज चाहिँ तपाईँले विषादी हाल्नुभयो, भोलि तरकारी टिपेर खानुभयो भने त त्यसले त तपाईँलाई त
यो भोलि गएर कार्सिनोजेनेसिस भन्छ, क्यान्सर जस्तो त्यस्ता रोगहरूदेखि लिएर अन्य त्यसले चाहिँ रोग समस्याहरू ल्याउन सक्छ। त्यो भएर विषादी भनेको कुरो नगरी अरू केही उपायले भएन र यो जोगाउनलाई मैले यो गर्नुपर्छ भन्दा त्यस्तो अवस्थामा त्यो हरियो रङकोबाट सुरु गर्ने र पहेँलोसम्म जाने भन्छु म। अझै निलो रातो यो त छुँदै नछुने भनेपछि एउटा कुरो विषादी, त्यसले चाहिँ तपाईँ अथवा चाहिँ त्यो बाली नालीलाई मात्रै नगरी यो सम्पूर्ण वातावरणलाई नै त्यसले हानि गर्छ। त्यो विषादी हालेको ठाउँमा पानी हाल्नुहुन्छ, पानी हालेपछि बगेर खोला नाला किनार सबैतिर जान्छ, नदीमा बग्छ भने त्यसले चाहिँ अब अरू चिजलाई माछाहरूदेखि लिएर पानी खानेहरूलाई सबैलाई चाहिँ त्यसले असर गर्छ। भनेपछि विष भन्ने चिज चाहिँ त्यो चाहिँ राम्रो होइन र रासायनिक मलको सट्टामा पनि प्राङ्गारिक मलमा रासायनिक मल हालेर 4 डोको प्राङ्गारिक मल हाल्नु थियो भने रासायनिक मल नहालेर सरकारले चाहिँ भनौँ न लाइभ स्टक अथवा चाहिँ पशुपालनलाई चाहिँ बढी चाहिँ फोकस गरेर कार्यक्रमहरू दियो, कृषकहरूलाई अनुदानहरू दियो भने चाहिँ त्यस्तोबाट चाहिँ आएको 20 डोका हाल्नु पर्ला। तर त्यो सधैँभरिको लागि हुन्छ र रासायनिक मल हालेर त्यो बिगारेको चाहिँ जुन माटो हुन्छ, भोलि तपाईँको घरमा चाहिँ दाजुभाइ हुन्छ, दाजुभाइ त छुट्टिनु पर्यो, त्यही जग्गा चाहिँ तपाईँले छुट्याउनु पर्यो, फेरि उसको पनि छोराछोरी हुन्छ, फेरि छुट्याउनु पर्यो भने त्यो उर्वर भूमि चाहिँ मरुभूमि जस्तो बनाएको चिज चाहिँ छुट्याएको हुन्छ। त्यहाँबाट हामीले केही पनि उत्पादन लिन सक्दैनौँ। भनेपछि त्यो एउटा बालुवाको खानी मात्रै भयो, एउटा मरुभूमि मात्रै भयो। भनेपछि विषादीले त्यो सबै चिज बिगार्दै जान्छ। भनेपछि अब हाम्रो कृषिमा धेरै सम्भावना छ है हाम्रो देशमा। अब युवा जमातहरूलाई चाहिँ हैन, युवाहरूलाई चाहिँ कृषिप्रति ध्यान आकर्षण गर्न यो आधुनिक फार्मिङ अब हाम्रो इन्टरनेसनल लेभलमा त धेरै देखिरहेछौँ है। यो आधुनिक फार्मिङमा चाहिँ आधुनिकीकरण ल्याएर धेरै सजिलो बनाउने, अब हाम्रो युवा वर्गलाई चाहिँ अलिकति फार्मिङप्रति अट्र्याक्ट गराउनलाई चाहिँ हैन आधुनिक फार्मिङको चाहिँ कतिको महत्त्वपूर्ण भूमिका होला त? यो धेरै अहिले अब भनौँ न लाखौँ लाख मान्छे युवा वर्गहरू विदेशिएका छन्। किन विदेशिए त भन्दाखेरि अब आफ्नो देशमा रोजगारी नपाएर एउटा, अर्को आफ्नो देशमा चाहिँ कृषिमै पनि काम गर्न नपाएर त्यो किसिमको चाहिँ जुन एउटा भनौँ न सुविधाहरू अथवा जुन एउटा सहायताहरू सहयोगहरू सरकारहरूले गर्नु पर्थ्यो त्यो अझै पुगेको छैन। कार्यक्रमहरू छ, युवा रोजगारी कार्यक्रम भन्ने छ हैन, अब प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रमहरू लगायत कार्यक्रमहरू धेरै छ। तर ती कार्यक्रम त्यो लक्षित वर्गमा पुगेन। युवाहरू भनेका त हाम्रा त भनिन्छ नि, अब यिनीहरू भने भोलिका कर्णधारहरू हुन्, देशका कर्णधारहरू सबै विदेशिएपछि देश कसरी विकास गर्छ? देशले त विकास गर्न सक्दैन। हाम्रो दिमागहरू, हाम्रो शक्तिहरू, ऊर्जाहरू यो सबै बाहिरिएको छ। अनि यहाँ अब बुढाबुढीहरू अब बढी चाहिँ कामहरू अझै महिला वर्गमा बढी छोडेको छ, उहाँहरूलाई बोझमाथि बोझ थुपरिएको छ हैन। तर युवा वर्गको लागि कार्यक्रम गर्दा जहिले पनि यो हामी भन्छौँ अङ्ग्रेजीमा यसलाई भन्दा हाई भ्यालु भन्छौँ होइन, लो भोल्युम अथवा चाहिँ यस्तो चिजमा चाहिँ युवा वर्गलाई चाहिँ रोजगारको सिर्जना गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ कम समयमा चाहिँ त्यसबाट चाहिँ मुनाफा अथवा फाइदा होस्। त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ गर्नुपर्छ हैन। अब गर्दाखेरि कृषिकै गऱ्यौँ कुरो भने पनि कृषिमा तपाईँले अब भनौँ न अब यता पशुपालनपट्टि पनि कुन क्षेत्रमा तपाईँ बस्नुहुन्छ, तराईमा बस्नुहुन्छ कि चुरेमा बस्नुहुन्छ कि पहाडमा कि हिमालमा, त्यो अनुसारका कार्यक्रमहरू गर्न सकियो। अब
भनौँ न काहीँ तरकारी खेती गरेर पनि चाहिँ प्रशस्त आम्दानी अहिले लिइरहेको छ, काहीँ चाहिँ फलफुल खेतीहरू गरेर लङ टर्म एउटा लामो समयसम्म पनि आम्दानी लिन सकिन्छ, काहीँ पशुपालन गरेर पशुपालनहरूमा पनि तपाईँको हामीले कस्तो हुन्छ भने यो पुरानो अलिकति भनौँ न अब रैथाने जातहरूको भन्दा पनि अलिकति अब यसमा चाहिँ अलिकति विकसित उन्नत जातहरूको चिजहरू केही किसानहरूले चाहिँ अब टर्की पालेको छ, कसैले अस्ट्रिचहरू पालेर अहिले प्रशस्त आम्दानी लिइरहेको देखिन्छ, बङ्गुरै पालन गरेर पनि गरेको छ, काहीँ तरकारी भनौँ न खेती गरेर चाहिँ यसलाई चाहिँ एउटा कमर्सियलाइज गरिरहेको देखिन्छ। अब यो सम्भावना पनि छ त्यसरी गर्न, तर त्यो 2-4 जना गन्तीमा आउनेले गरेर मात्रै भएन। यस्तो कार्यक्रम यो युवा वर्गलाई चाहिँ लक्षित गरेर कार्यक्रम ल्याउने, सरकारले त्यसमा सहयोग गर्ने केही कार्यक्रमहरू पनि छ, तर जुन लक्षित वर्ग हो त्यो वर्गमा चाहिँ अहिले यो कार्यक्रमहरू अझै पुगिसकेको छैन। तपाईँले अब बाँझो खेत हेर्नुभयो भने हामीले एउटा अध्ययन गरेको थियौँ, त्यो अध्ययनबाट देशभित्र चाहिँ तपाईँको 25 देखि 30 सम्म चाहिँ बाँझो चाहिँ भूमि छ भने 30% बाँझो भूमि भनेको त त्यो बाँझो हुनु नै हाम्रो लागि दुर्भाग्य हो। त्यहाँ त हामीले खेती गर्न सकिन्छौँ। युवाहरूलाई चाहिँ त्यहीभित्र चाहिँ बाँझो जमिनहरूमा चाहिँ अब त्यो लिजमा हुन्छ कि होइन अथवा कसरी हुन्छ, कोही चाहिँ सरकारी जमिन बाँझो भएर बसेको छ, कोही व्यक्तिगत जमिनहरू बाँझो भएर बसेको छ भने त्यस्ता जमिनहरूलाई चाहिँ हामीले प्रयोगमा ल्याएर युवा वर्गलाई रोजगारी गराउनलाई चाहिँ सकिन्छ। र रोजगारी गराउँदाखेरि अब यो नगदे बालीहरूमा चाहिँ अलिकति बढी चाहिँ फोकस गर्नुपर्ने हुन्छ होइन। नगदे बालीहरू पनि धेरै किसिमको छ। अब कुन ठाउँमा बस्नुहुन्छ, बसेको अनुसार त्यहाँ चिया गर्ने हो कि कफी गर्ने हो कि अदुवा गर्ने हो कि बेसार गर्ने हो कि होइन, अब यी पनि नगदे बालीहरूभित्र पर्दछ। त्यस्तै चाहिँ तरकारीहरूमा चाहिँ अब कुन जातको चाहिँ कुन चाहिँ बालीको चाहिँ माग बढी छ बजारमा, बजारको माग अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। तर विडम्बना अहिले यो कोभिड-19ले गर्दाखेरि पनि अब विभिन्न ठाउँमा किसानले उत्पादन गरेको तरकारीहरू बजार लान पाएन। त्यस्तो चाहिँ सरकारले चाहिँ त्यस्तो बेलामा जसरी मान्छे बिरामी हुँदाखेरि एम्बुलेन्स ल्याएर चाहिँ हस्पिटल पुर्याउँछ, त्यस्तै यस्तो बेलामा चाहिँ ती किसानका जति उत्पादन भएको त्यो चाहिँ कृषि एम्बुलेन्स एउटा चाहिँ यो अवधारणा हो। कृषि एम्बुलेन्सबाट चाहिँ त्यस्ता तरकारीहरू कुन ठाउँमा पुर्याउनु पर्ने हो त्यस्तो ठाउँमा चाहिँ पुर्याउनु पर्ने हुन्छ। कोही दुग्ध व्यवसाय गर्न पनि सक्छन् युवा वर्गले, दुग्धबाट पनि धेरै किसिमको परिकारहरू बन्छ। हामी बाहिरबाट आएको चाहिँ दुधको पाउडरहरू चाहिँ किनेर चिया खान्छौँ होइन। अब त्यस्ता स्किम मिल्कहरू, यो पाउडरहरू, विभिन्न किसिमका मिठाईहरू, पनिरहरू, छुर्पीहरू, यी सबै कुरो चाहिँ हामीले यहीँ बनाउन सक्छौँ। अथाह सम्भावना चाहिँ पशुपालनमा पनि छ, कृषिमा पनि छ। कृषिका विभिन्न किसिमको चाहिँ अब यो क्रियाकलाप गरेर चाहिँ युवा वर्गलाई आकर्षण गर्न चाहिँ सकिन्छ। अब प्रसङ्ग अलिकति महिला वर्गमा जोडौँ है। अब महिलाको चाहिँ वातावरणसँगको सम्बन्ध होइन र उसले चाहिँ वातावरणको लागि गर्न सक्ने, वातावरण संरक्षणको लागि दिन सक्ने योगदान, यो चाहिँ के देख्नु भएको छ त यहाँले? यो कस्तो भने म अरू बेला पनि भन्ने गर्छु कि एउटा यसको अनुसन्धान गरेको छ र एउटा किताबमा चाहिँ मैले के पढेको थिएँ भने पुरुष र महिलाको यो दिमागको बनोट त्यो भित्र त्यो धब्बाहरू लगाएर पनि गरेको थियो होइन। महिलाले एकैपल्ट चाहिँ मल्टिटास्क धेरैवटा काम, 3-4वटा काम एकैपल्ट नबिर्सिकन गर्न सक्छ भने पुरुषले एकपल्टमा एउटा काममा मात्रै केन्द्रित हुन्छ। भनेपछि महिलालाई मैले कसरी हेर्छु भने
महिला चाहिँ यो प्रकृति अथवा वातावरण चाहे तब लगायत कृषि वन यो सबै क्षेत्र घर मात्रै आफ्नो घरको परिवार मात्रै होइन, यसको चाहिँ एउटा चाहिँ व्यवस्थापक हो, म्यानेजर हो महिला। महिलाले सबै चिज चाहिँ एउटा सन्तुलन ढङ्गबाट चाहिँ गर्न सक्छन् जुन पुरुषले गर्न सक्दैन। त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ यो वातावरण अहिले चाहिँ संरक्षण गर्नलाई भनौँ न, चाहे तपाईँको वन जङ्गलको कुरो भयो अथवा चाहिँ यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर हामीले जसरी गाउँमा हिँड्दाखेरि तालिमहरू दिएर एउटा चाहिँ हिँड्दाखेरि उहाँहरूको जिज्ञासाहरू, उहाँहरूको उत्सुकताहरू चाहिँ बढी पाइयो र उहाँहरूले सिक्ने उत्सुकताका साथ चाहिँ जानुहुन्थ्यो र त्यसलाई व्यवहारमा लानुहुन्थ्यो। भनेपछि आज यस्तो किसिमको चाहिँ तालिम छ अरे, यो बारे चाहिँ गोष्ठी छ अरे भनेपछि अहिले महिलाको सहभागिता पहिलेको जस्तो छैन, अहिले धेरै नै भइरहेको छ। त्यो भएर उहाँहरूले घर परिवार, आफ्नो कोठेबारी, अलिक पर भएको चाहिँ अर्को खेतबारी लगायत यस्ता गोष्ठी यी सबै भ्याएर चाहिँ एउटा व्यवस्थापकीय पक्ष चाहिँ राम्रोसँग निभाउन सक्ने चाहिँ मैले महिलाहरूलाई देखेको छु। र उहाँहरूको योगदान, जुन योगदान चाहिँ अब देशले पनि अझै कदर गर्न सकेको छैन। बिस्तारै अब अहिले विभिन्न अब यो भनौँ न राजनीतिक उसमा चाहिँ न्यायालय होस् चाहे चाहिँ प्रतिनिधि सभा लगायत यसमा महिलाहरू 2-4 त्यसरी चाहिँ अगाडि माथिको तहमा भए तापनि र तल स्थानीय तहमा गएर अहिले त अब 753वटा स्थानीय तहहरू छन्, त्यसमा पनि अहिले केही आरक्षणको रूपमा, तर अब त्यो सधैँभरि यस्तो हुनु हुँदैन। महिला जब सशक्त हुन्छ, उहाँहरूको चाहिँ क्षमतामा चाहिँ अभिवृद्धि ल्याउन सकिन्छ भने भोलि चाहिँ महिलाहरू आफसे आप चाहिँ यसमा चाहिँ अगाडि बढ्न सक्छन्। र केही हदमा अहिले जे भए पनि महिलाहरू, मैले अब गाउँघर यो धेरै अहिले यो भनौँ न 76-77 जिल्ला मध्ये मैले चाहिँ 74 जिल्ला लगभग घुमिसकेका छु। यो घुम्दाखेरि र यो 42 वर्षको अनुभव हो। यो सबै जिल्लाको सदरमुकाम नभई अब सबै गाउँघर, हुम्ला जुम्ला डोल्पा मौगु कालीकोट बाजुरा बजाङ आछाम यी सबै ठाउँका गाउँदेखि लिएर विकट ठाउँ, अहिले त गाडी जान्छ धेरै ठाउँमा, हामी पैदलै हिँडेर चाहिँ यो सबै ठाउँ घुमेको हो। गर्दाखेरि महिलाहरू चाहिँ सिक्नलाई बढी चाहिँ अग्रसर भएको पाएको छु र यो वातावरण अथवा प्रकृतिलाई चाहिँ राम्रोसँग बुझेको र अरूलाई पनि बुझाउन सक्ने क्षमता भएको देखेको छु। र एउटा व्यवस्थापकको रूपमा मैले महिलालाई चाहिँ लिन्छु र उहाँहरूले एउटा भनौँ न एउटा छोरीलाई हामीले जुन शिक्षा दिन्छौँ त्यो छोरीले चाहिँ आफ्नो ठाउँमा आफ्नो घरमा मात्रै त्यसलाई लागू नगरिकन व्यवहारमा नल्याइकन उसले चाहिँ पछि गएर जुन ठाउँमा जान्छ, चाहे बिहाबारी गरेर, चाहे बसाइ सरेर, चाहे चाहिँ अरू केही रोजगारीको क्रममा, त्यो ठाउँमा पनि उसले पुर्याउँछ। त्यो भएर महिला चाहिँ एउटा व्यवस्थापक हो। अब अलिकति प्रसङ्ग अहिलेको समय सान्दर्भिक जोडौँ है। अब अहिले क्लाइमेट चेन्जले चाहिँ धेरै असर पारिरहेको छ। अब जीव जन्तु, अब हरेक वनस्पतिहरूमा अब यसले चाहिँ पारिरहेको असरलाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ? यो कस्तो भने जलवायु परिवर्तन भनेको पहिलेदेखि भइराखेको कुरो हो र अहिले पनि भइराखेको छ। तर यसको चाहिँ जुन भइरहे तापनि अहिले आएर यसको यो जुन थ्रेसहोल्ड भन्छ यो चाहिँ सीमा नाग्यो। धेरै नै यसको चाहिँ अहिले चाहिँ जलवायु परिवर्तनको असर संसारभरि परेको छ। चाहे त्यो विकसित राष्ट्र हुन्, चाहे चाहिँ विकासोन्मुख राष्ट्र हुन् अथवा अब तलका अन्य राष्ट्रहरू हुन्, सबैको असर परेको छ। तर नेपालमा यसको असर धेरै परेको छ। र यो जलवायु परिवर्तन किन भयो भन्दा एउटा औद्योगिक
रूपमा क्रान्ति गरेर चाहिँ विकसित देशहरूले चाहिँ बढी चाहिँ कल कारखानाहरू चाहिँ जुन हिसाबले चाहिँ खोले र चाहिँ यसले चाहिँ आफ्नो अर्थतन्त्रलाई बलियो बनाउने भनेर त्यसमा बढी जोड दिँदाखेरि चाहिँ अमेरिका, चाइना, अब भारत जस्ता देशहरूले अब यसको चाहिँ अब भनौँ न कार्बन डाइअक्साइडको मात्रा अहिले यो हाम्रो वायुमण्डलमा चाहिँ 20% भन्दा बढी चाहिँ यसरी चाहिँ योगदान गरिरहेको छ। अब त्यस्तै नेपालको केसमा हेर्ने हो भने त एकदम हामी त नखाएको विष खाएका मात्रै हौँ, नखाएको विष लागेको भनौँ न। हाम्रो योगदान हेर्नुहुन्छ भने 0.027%, त्यो एकदम न्यून हो। त्यसले खास असर गर्दैन, हाम्रो त्यत्रो ठुलो योगदान छैन। तर अरूले गरेका कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यसले असर चाहिँ बढी गरेको छ। हिमालका हिउँहरू पग्लिने क्रम बढेको छ। यो नेपालको तपाईँको हिमालबाट बग्ने 6000 नदी नालाहरू चाहिँ यो अब यसलाई असर परेको छ। भोलि चाहिँ अब यो चाहिँ क्लाइमेट अथवा जलवायु परिवर्तनको सम्मेलनहरूमा पनि यसलाई अब 21औं शताब्दी सकुन्जेलसम्ममा 1.5देखि 2% भन्दा बढी चाहिँ बढ्न नदिने भनेको छ। तर यो अहिले बढ्ने क्रम हेर्दाखेरि मलाई लाग्दैन 1.5-2% भित्र चाहिँ सीमित रहन्छ। विकसित देशहरूले गर्ने चाहिँ जुन यो अहिले चाहिँ कार्बन डाइअक्साइड चाहिँ उत्सर्जन गर्ने काम बढी गरिराखेको छ, त्यो चाहिँ यदि 4% 21औं शताब्दीको अन्त्यमा चाहिँ बढ्यो भने हिमालमा हिउँ हुँदैन। अब कल्पना गर्नुहोस्, हिमालमा हिउँ हुँदैन भने पानी कहाँबाट आउँछ? र यत्रो ठुलो जनसङ्ख्या जुन चाहिँ हामी चाहिँ यसका चाहिँ झन्डै 10वटा ठुल्ठुला नदी नालाहरूबाट चाहिँ अब 3 अरब झन्डै बढी चाहिँ जनसङ्ख्यालाई चाहिँ पुर्याइरहेको पानी सुकेपछि त यहाँ चाहिँ मान्छे काकाकुल हुन्छ, हाहाकार मचिन्छ। भोलि चाहिँ पानीको युद्ध हुन थाल्छ भनेपछि जलवायु परिवर्तनले गर्दाखेरि अहिले त्यो किसिमको एउटा असर पानीमा देखिने सम्भावना भयो। पानी भएन भने कृषिमा हुँदैन, कृषि चाहिँ नभइसकेपछि उत्पादन हुँदैन, मान्छेमा असर पर्छ, जीवजन्तुमा असर पर्छ। कयौँ जीवजन्तुहरू हाम्रो चाहिँ अब निकुञ्जहरू, राष्ट्रिय निकुञ्जहरूमा छन् होइन। ती जीवजन्तुहरू चाहिँ कोही अब नेपालमा मात्रै पाइने चाहिँ गैँडाहरू, नेपाल भारत लगायत भुटानमा पाइने गैँडा, एकसिङे गैँडाहरू भोलि लोप हुन सक्छ। बाघहरू, पाटे बाघहरू जसलाई चाहिँ अब यो अहिले एसियाको 13वटा देशमा पाइन्छ होइन। भोलि यस्तै समस्या जलवायु परिवर्तन हुँदै गयो भने अहिले हामी कहाँ झन्डै 235वटा बाघ, यो त राम्रो चाहिँ वृद्धि भएर गएको छ। 2010 ताका चाहिँ यो बाघको सङ्ख्या झन्डै 120-21 थियो भने यसरी चाहिँ यो जलवायु परिवर्तनले मान्छेलाई मात्रै हेर्नु भएन, जीव जन्तु, वनस्पति, पानी, अघि मैले भनेका यी सबै चाहिँ तत्त्वहरूलाई चाहिँ हेर्नुपर्छ। र त्यो हिसाबले सरकारले पनि नगरेको होइन, विभिन्न किसिमका यसका नीतिहरू, रणनीतिहरू बनेका छन्। तर त्यसलाई चाहिँ प्रयोगमा अथवा त्यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ कसरी अभ्यासमा लाने भनेर यो जलवायु परिवर्तनको पनि नीति बनेको छ होइन, यो वन तथा वातावरण मन्त्रालयबाट। र तर त्यसमा राम्रा कुराहरू छन्। 12वटा एरियालाई फोकस गरेर चाहिँ त्यसलाई त्यो नीति चाहिँ अगाडि ल्याएको छ। तर स्थानीय तहसम्म त्यसलाई चाहिँ कार्यान्वयन पक्षलाई चाहिँ कसरी लाने, कसरी मिलेर जाने, समन्वय एकअर्कासँग कसरी गर्ने, त्यसको खाँचो छ। अब अन्त्यमा यो बताइदिनुहोस् न, अब सरकारले चाहिँ वातावरण संरक्षणको लागि नगरी नहुने चाहिँ के रहेछ त? बडा राम्रो प्रश्न। म यो कस्तो भने सरकारको वातावरण, वन तथा वातावरण मन्त्रालय छ, वातावरण विभाग पनि छ र वातावरणसँग सम्बन्धित विभिन्न प्रोभिन्स लेभलमा यसको चाहिँ शाखाहरू छ र स्थानीय तहमा पनि यसको शाखाहरू छ।
सरकारले बनाएको वातावरण अथवा सँग सम्बन्धित जुन नीति र नीतिभित्र रहेर रणनीतिहरू बन्या छ र जलवायु परिवर्तनको पनि अर्को जुन नीति रणनीतिहरू छन्, यो नीति चाहिँ हाम्रो गैर सरकारी सङ्घ संस्थाहरूसँग पनि मिलेर, गैर सरकारी सङ्घ संस्था हेर्नुभयो भने तपाईँले नेपालमा धेरै छ, खरबौँको चाहिँ भनौँ न अर्थतन्त्र चाहिँ अब गैर सरकारी सङ्घ संस्थाबाट चाहिँ यहाँ चाहिँ अब कार्यान्वयन भइरहेको छ। अब त्यो उहाँहरूसँग पनि मिलेर स्थानीय तह, मुख्य भने काम गर्ने भनेको स्थानीय तह नै हो र स्थानीय तहलाई चाहिँ यसले चाहिँ अब स्थानीय तहले पनि आफ्नो क्षेत्र भूगोल बनावट अनुसार त्यहाँको आफ्नै वातावरणको नीति, वातावरणको रणनीति, कृषिको भयो, पशुपालनको भयो, जैविक विविधताको भयो, विपद व्यवस्थापनको भयो, यी सबै किसिमका चाहिँ नीति र रणनीतिहरू बनाउनु पर्ने हुन्छ र त्यो बनाएर अब हामीसँग पैसाको कमी छैन। अहिले हेर्नुभयो भने धेरै कम खर्च भएको छ, विनियोजन भएको भन्दा धेरै कम। अनि यी आयोगहरू पनि छ, चाहे अब कृषकको आयोगहरू भयो, वातावरणको भयो भने यस्ता आयोगहरू होइन, यस्ता आयोगहरूबाट पनि यसलाई चाहिँ जल, जमिन, जङ्गल, जनावर भनेर यो 5वटा ज जुन छ यसको संरक्षण गर्न 5औं ज भनेको जनता होइन, जनता भने मान्छे हो, त्यसलाई कसरी चाहिँ गर्ने र जनताको जीवनको लागि चाहिँ भनेर चाहिँ सरकारले स्थानीय तहसम्म यसलाई कार्यान्वयनलाई नीति रणनीतिहरू र यसका योजनाहरू कार्यक्रमहरू सबै राम्रा छन्, तर त्यसलाई स्थानीय तहमा बुझ्ने गरी र स्थानीय तहमा पनि अहिले नयाँ भर्खरै भएको भएर उहाँहरू पनि सिक्दै हुनुहुन्छ, तर सिके तापनि गैर सरकारी सङ्घ संस्थाले पनि यसमा चाहिँ यस्ता किसिमका नीति रणनीतिहरू बनाउन चाहिँ पहल गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस् त राजेन्द्रजी, यहाँलाई धन्यवाद दिन चाहन्छु आज समय दिनुभएकोमा। धेरै धेरै धन्यवाद। अब यो हरेक पल टिभीबाट यो नगरी हुन्न भन्ने चाहिँ जुन कार्यक्रम छ यो एकदमै राम्रो, तपाईँको जुन हिसाबले यो राम्रो चाहिँ ज्ञान तपाईँले यो वातावरणसँग अब वन कृषिहरूको पनि राख्नु भएको रहेछ। तपाईँलाई सुजाताजी लगायत टिम सबैलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। दर्शकबिन, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। फेरि भेट हुने नै छ अर्को अङ्कमा अर्का अतिथिका साथ। आजलाई बिदा दिनुहोस् र जाँदै यो भन्न चाहन्छु कि हरेक पल टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।